नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूलाई आइरहेको क्वाटी पूर्णिमामा कसरी मिठोसँग क्वाटी बनाएर खाने भनेर देखाउन गइरहेको छु। हामीले क्वाटीमा नौतारीको गेडागुडीलाई भिजाएर पकाएर खाने चलन छ। हाम्रो नेपाली समाजमा क्वाटी पकाएर खाँदा जिउमा रहेको थकानको साथै चिसो पनि जान्छ भन्ने मान्यता रहँदै आएको छ। र अझै क्वाटीमा टुसा उमारेर खाने हो भने यसले शरीरलाई धेरै नै फाइदा गर्छ। आउनुहोस्, बनाउनतिर लागौँ है त। मैले एउटा भाँडामा क्वाटी राखेर यसमा पानी राखेँ। डुब्ने गरी पानी राखेर यसलाई एकपटक मजाले पखालेर यसको पानी फाल्नुपर्छ। अब चाहिँ म भाँडामा भरि पानी राखेर क्वाटीलाई भिजाउनका लागि यसै छाडिदिन्छु। अब यसलाई छोपेर रातभरि भिज्नका लागि छाडिदिनुपर्छ। अब मैले बिहान हेर्दा क्वाटी राम्रोसँग भिजिसकेको छ। अब यसलाई एउटा जालीमा राखेर यसरी तार्नुपर्छ। अब चाहिँ म एउटा पातलो सुतीको कपडा लिएर यो सबै क्वाटीहरूलाई यसमा राख्न गइरहेको छु। अब यो क्वाटीलाई यसरी कपडामा मजाले बाँधेर राख्नुपर्छ। र यो बाँधेको क्वाटीलाई फेरि म जालीको माथि नै राख्दैछु। अब एक दिनभरि म यसलाई यत्तिकै बाँधेर छोड्दैछु। अब एक दिन पुरा भएपछि म यो कपडालाई खोलेर हेर्दैछु। हेर्न सक्नुहुन्छ, यसमा अलिअलि टुसा पलाउन स्टार्ट भएको छ। अब फेरि एकपटक यसलाई पानीले राम्रोसँग पखाल्नुपर्छ। अब पखालिसकेपछि क्वाटीलाई म फेरि अघिको जस्तै गरेर कपडामा पोको पार्दैछु। अब चाहिँ म यो पोकोलाई यसरी प्लेटमा राखेर यसलाई म फ्रिजमा राख्दैछु। रातभरि फ्रिजमा राखेपछि म यसलाई भोलिपल्ट खोलेर हेर्दैछु। यसमा यत्तिको टुसा उम्रेको छ। यो चाहिँ दोस्रो दिनको टुसा हो। हजुरहरूलाई योभन्दा पनि अझै धेरै टुसा भएको क्वाटी मनपर्छ भने फेरि यसलाई पखालेर त्यसरी नै कपडामा बाँधेर फेरि पनि एक दिनको लागि फ्रिजमा राख्न सक्नुहुनेछ। म चाहिँ यसलाई यत्तिकै पकाउन गइरहेको छु। आउनुहोस्, पकाउनतिर लागौँ है त। यसलाई पकाउनुभन्दा अगाडि एकपटक फेरि पानीले पखाल्नुपर्छ। अब ग्यास अन गरेर एउटा प्रेसर कुकर बसालौँ। अब यसमा अलिकति तेल राखेर तेल तातेपछि यसमा मेथी फुराउनु पर्छ। मेथी हल्का खरिएपछि यसमा मैले दुईवटा सुकेको खुर्सानी पनि राखेँ। र यसमा एउटा ठुलो साइजको काटेको प्याजलाई पनि मैले राखेँ। एकपल्ट चलाइदिउँ। यसमा मैले एक चम्चा बेसार र दुई टुक्रा तेजपत्तालाई पनि राखेँ। यसलाई फेरि एकपटक चलाउँ। प्याज हल्का खरिएपछि दुईवटा आलुलाई पनि मैले यसरी काटेर यहाँ राखेँ। आलुलाई एकैछिन भुटेर यसमा म अब क्वाटीलाई पनि राख्दैछु। अब क्वाटीलाई पनि केही बेर चलाउँदै भुट्नुपर्छ। बेला बेला चलाउँदै केही बेर भुटिसकेपछि म यसमा अब स्वाद अनुसार नुन पनि राख्दैछु। त्यसपछि 1.5 चम्ची अदुवा लसुनको पेस्टलाई पनि मैले यहाँ राखेँ। यसरी नै एउटा काटेको टमाटरलाई पनि मैले यहाँ राखेँ। अब यो सबै चिजलाई राम्रोसँग चलाउनु पर्छ। यसको माथिबाट मैले 1.5 चम्ची जिरा धनियाँको धुलो पनि राखेँ। यसलाई पनि एकपटक चलाइदिउँ। यसमा चाहिँ अब हामी 2-3 कचौरा पानी राख्छौँ र कुकरको बिर्को बन्द गरौँ। अब
अब मिडियम फ्लेममा म यसलाई 4-5 सिटी लगाउँदैछु। 5 सिटी लागेपछि मैले ग्यासलाई अफ गरिदिए। अब केही बेर प्रेसरलाई सेलाउन दिनुपर्छ। प्रेसर सेलाएपछि मैले यसलाई खोलेर हेर्दैछु। क्वाटी मजाले पाकिसकेको छ। अब यसमा रहेको सबै आलुहरूलाई चाहिँ म यसरी साइडमा राखेर किचाउँछु। सबै आलुहरूलाई किचाइसकेपछि अब फेरि ग्यासको हिट अन गर्नुपर्छ। यसमा अब म 1 चम्चा रातो धुलो खुर्सानी पनि राख्दैछु। अब यसलाई चलाएर आवश्यकता अनुसार हामीले यसमा पानी राख्नुपर्छ। हजुरहरूलाई कतिको बाक्लो वा पातलो क्वाटी मनपर्छ त्यही अनुसार पानी राख्नुहोला। यसलाई म एकपटक फेरि राम्रोसँग उमाल्छु। हाम्रो तातो तातो मिठो क्वाटी लगभग पाकिसकेको छ। यसको माथिबाट म अलिकति काटेको हरियो धनियाँ पत्ता पनि राख्दैछु। अब यो क्वाटी राम्रोसँग उम्लिसकेपछि यसलाई निकालेर साइडमा राखौँ र ग्यासमा म एउटा प्यानलाई तताउँदैछु। प्यान तातेपछि मैले यसमा 2 चम्चा घिउ पनि राखेँ। यसमा म अब ठुलो चम्चाको 1/2 चम्चा जति ज्वानो पनि फुराउँदैछु। ज्वानो फुराएपछि म यसमा 2-4 केस्रा लसुनलाई पनि मसिनो काटेर फुराउँदैछु। यसरी घिउमा फुराएको ज्वानो र लसुनले हाम्रो क्वाटीलाई एकदमै मिठो स्वाद दिन्छ। अब लसुन हल्का ब्राउन भएपछि यसलाई म क्वाटीमा झान्दैछु। अब चाहिँ हाम्रो यो क्वाटी खानका लागि एकदमै तयार भइसक्यो। यसको बासना पनि एकदमै मिठो आइरहेछ। यसलाई म कचौडामा सर्भ गर्दैछु। हजुरहरूले पनि आइरहेको क्वाटी पूर्णिमामा यसरी नै क्वाटी बनाएर अवश्य पनि घरमा ट्राई गर्नुहोला। यसरी पकाएको क्वाटी एकदमै स्वादिलो हुन्छ। यसमा अलिकति प्याज र कागती राखेर खाँदा यसको स्वाद झनै बढ्छ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक कमेन्ट र सेयर गर्न नभुल्नुहोला। हजुरहरूको सानो साथले मलाई ठुलो हौसला मिल्नेछ। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य पनि दबाइदिनुहोला, ताकि मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूमाझ सजिलै आओस्। हवस् त, यहाँहरूको दिन सुखमय रहोस्। धन्यवाद।